राजापा जस्तो पार्टीहरू संविधान संशोधन नभइकन पनि चुनावमा मिन लागेको अवस्था छ। सबै एक ठिक्का भएर यो स्थानीय चरणको स्थानीय निकायको तेस्रो चरणको निर्वाचन सम्पन्न गरेपछि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा सबै लाग्नु पर्दछ। यो भव्यताका साथ यो निर्वाचन हुने वातावरण बनाउन सबै बुद्धिजीवी क्षेत्रहरू यो क्षेत्रमा सक्रिय हुनुपर्दछ र हामीले अब यो राजनीतिक रूपले जहिले पनि गन्जाको परिस्थिति अनि जहिले पनि सङ्क्रमण कालको नाउँ बेचेर चाहिँ आफ्नो अनुकूल काम गर्ने पद्धतिलाई समाप्त गर्नुपर्छ र मुलुक हामीसँग भएका स्रोत र साधनहरूलाई राम्रो तरिकाले परिचालन गर्दै हामीले मूल आर्थिक समृद्धिका लागि आगामी दिनहरूमा यो निर्वाचन पछिको निर्वाचनपछि अगाडि बढ्नुपर्ने एउटा हामीलाई चुनौती छ। यो चुनौतीको सामना गर्न स्थापित विद्युत वर्गहरूको भूमिका अझ बढी हुन्छ र यो भूमिका निर्वाह गर्न पनि म हार्दिकताका साथ अनुरोध गर्दछु।